हजुर साथीहरु नमस्ते अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा र साथीहरु हिमालयन हाइड्रो पावरको आईपीओ प्री अलॉटमेंट सकिसकेको छ र यो शेयर कहिले बाँडफाँड हुन्छ त सोसँग सम्बन्धित सम्पूर्ण जानकारीहरु आजको यस भिडियोमा गराउने छु सो भिडियो पुरै अन्तिम सम्म हेरेर साथ दिनु होला अनि साथीमा शेयर गर्दिनु होला आउनुस भिडियोलाई अगाडि साथीहरु हिमालयन हाइड्रो पावर लिमिटेडले चाहिँ आईपीओ निष्कासन गरेको थियो र सो आईपीओ को प्री अलॉटमेंट सकिसकेको छ र हिमालयन हाइड्रो पावर लिमिटेड को आईपीओ आगामी साता बाँडफाँड हुने भएको छ ग्लोबल आईएमई क्यापिटलले भने आगामी मंगलबारसम्म आईपीओ बाँडफाँड गर्ने तयारी गरेको जनाइएको छ बार प्री अलॉटमेंट गर्न लागेको छ आगामी मंगलबार भित्र आईपीओ बाँडफाँड गर्ने तयारी गरिएको क्यापिटलले जनाइएको छ प्री अलॉटमेंट गरेपछि 3 दिन भित्र आईपीओ बाँडफाँड गर्नुपर्ने हुनेछ यसले गर्दा सम्भव भएसम्म आगामी सोमबार नै बाँडफाँड गर्ने तयारी गरिएको छ क्यापिटलले भने जनाइएको छ असार 15 गते देखि निष्कासन गरेको कम्पनीको शेयरमा 10 गुणा बढी आवेदन पड़ेको छ तथ्यांक अनुसार भने कम्पनीको आईपीओ मा 16,26,430 आवेदकबाट 1,84,19,98,000 रुपैयाँ बराबरको 1,84,19,980 कित्ता शेयर खरिदका लागि आवेदन पड़ेको छ यो सर्वसाधारणलाई छुट्याइएको 18,30,472 कित्ताको 10.06 गुणा बढ्यो कम्पनीले असार 15 गतेदेखि प्रति शेयर 100 अंकित दरमा कुल 19,68,250 कित्ता साधारण शेयर निष्कासनमा ल्याइएको थियो त्यसमध्ये 2% अर्थात 39,365 कित्ता शेयर कर्मचारीका लागि सुरक्षित गरिएको छ भने 5% अर्थात 98,413 कित्ता शेयर सामूहिक लगानी कोषमा बाँडफाँड गरिएको छ बाँकी रहेको भने 18,30,472 कित्ता शेयर मात्रै सर्वसाधारणलाई बाँडफाँड हुनेछ कम्पनीले निष्कासन गरेको आईपीओमा मागभन्दा बढी आवेदन पड़ेकोले तितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार गोला प्रथाबाट न्यूनतम 10 कित्ताको दरले शेयर वितरण हुनेछ त्यसअनुसार भने 1,83,747 जनाले मात्रै शेयर पाउने छ र बाँकी रहेका करिब 14,43,000 आवेदकको हात खाली हुनेछ वेल साथीहरू हिमालयन हाइड्रो पावरको प्री अलॉटमेन्ट सकेर बाँडफाँड मिति तोकिसकिएको छ सोको बारेमा आजको यस भिडियोमा तपाईँलाई जानकारी गराएको थिएँ सो भिडियो पुरै अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद नमस्कार